कर्णाली प्रदेश सरकारले ब्याङ्क खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रमलाई औपचारिक रूपमा कार्यान्वयनमा ल्याउने भएको छ। चालु आर्थिक वर्षको बजेट मार्फत घोषणा गरिएको उक्त कार्यक्रम कार्यान्वयनका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कार्यविधि तयार गरेको हो। प्रदेशमा जन्मिने छोरीहरूको सामाजिक सुरक्षाका लागि प्रदेश सरकारले छोरीको ब्याङ्क खाता कार्यक्रम ल्याएको कार्यालयले जनाएको छ। कार्यविधि अनुसार साउन 1 गते यता जन्मिएका कर्णालीका छोरीको आफ्नै ब्याङ्क खाता हुनेछ। सरकारले छोरी 20 वर्ष नपुग्ने बेलासम्म पहिलो महिना 1,000 र दोस्रो महिनादेखि मासिक 500 रुपियाँ दरले ब्याङ्क खातामा जम्मा गरिदिने गरी कार्यविधि निर्माण गरिएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सूचना अधिकारी केशवराज उपाध्यायले जानकारी दिनुभयो। कर्णालीमा छोरीहरूको अवस्था अरूभन्दा पृथक छ है। अलिकति छोरीहरूलाई सानैदेखि नै हामीले संरक्षण गरेर लैजानुपर्नेछ भन्ने एउटा जुन सिनारियो देखिएको थियो त्यसलाई एड्रेस गर्नको लागि छोरीहरूलाई लालन पासनमा पालनमा चाहिँ सहयोग होस्, उनीहरूको चाहिँ वृत्ति विकासमा शिक्षामा सहयोग होस् भनेर प्रदेश सरकारको तर्फबाट केही रकम जम्मा गरिदिएर छोरीहरूको खाता सञ्चालनमा ल्याउने र त्यो खाताको एउटा निश्चित अवधि 20 वर्षसम्ममा निरन्तर प्रदेश सरकारबाट त्यसमा रकम जम्मा गरिदिएर 20 वर्षको उमेर पुगिसक्दाखेरि एउटा आर्थिक रूपमा सबल छोरीको रूपमा विकास गर्ने उद्देश्यका साथ यो छोरी खाता चाहिँ हामीले सञ्चालनमा ल्याएको हो। कार्यविधि अनुसार पहिलो महिना खाता खोल्दा 1,000 र त्यसपछि मासिक 500 का दरले 20 वर्षसम्म छोरीको ब्याङ्क खातामा जम्मा हुन्छ। कर्णालीमा सरदर वार्षिक करिब 7,000 छोरी जन्मिन्छन्। उनीहरूको खाता सरकारले आफै खोलिदिने गरी कार्यक्रम ल्याएको सूचना अधिकारी उपाध्यायको भनाइ छ। 20 वर्षमा 1 जना छोरीको ब्याङ्क खातामा 1,20,000 रुपियाँ जम्मा हुनेछ। उपाध्यायले पुस 1 गतेदेखि ब्याङ्क खाता खोल्न सुरु गरिने गरी तयारी गरेको जानकारी दिनुभयो। यसको कार्यविधिहरू पनि फाइनल भएर अहिले सबै स्थानीय तहहरूमा पनि सम्प्रेषण भइसकेको छ र ब्याङ्कहरूसँग पनि हामीले समन्वय गरिसकेका छौँ। अब हरेक स्थानीय तहमा गएर नयाँ जन्मेकाहरूको त जन्म दर्ता गर्दाको बखतमा नै एकैपटक खाता खोल्न सकिन्छ भने साउनदेखि यता यो 2-3 महिनाको बिचमा जन्मिसकेका छोरीहरूको पनि खाता खोल्न सकिन्छ। यसमा पहिलोपटक 1,000 रुपियाँ र त्यस पछाडि प्रत्येक महिना 500 को दरले छोरीहरूको खाता इन्डिभिजुअल खाता खोलेर त्यो खातामा जम्मा गरिदिने व्यवस्था मिलाइएको छ। केही दिनमा नै एउटा सफ्ट लन्चको कार्यक्रम आयोजना गरेर लन्च गर्ने यसको हामी तयारी गर्दैछौँ भने खातामा पैसा जम्मा गर्ने प्रोसेस यो गाउँपालिकाहरूमा सुरु भइसकेको छ। यसरी ब्याङ्कमा जम्मा गरिएको रकम छोरीको उमेर 20 वर्ष पुगेपछि मात्र झिक्न पाइने व्यवस्था गरिएको छ। साथै 1 दम्पतिको बढीमा 2 छोरीलाई मात्र ब्याङ्कमा रकम उपलब्ध गराइने कार्यविधिले सीमा तोकेको छ। यदि 20 वर्ष नपुग्दै विवाह भयो वा माध्यमिक शिक्षा पुरा नगरी बिचैमा पढाइ छोड्ने छोरीले पनि जम्मा भएको रकम ब्याङ्कबाट नपाउने कार्यविधिमा उल्लेख छ। त्यसैले सरकारले खातामा जम्मा भएको पैसा छोरी 20 वर्ष र माध्यमिक तहको पढाइ पुरा भएको प्रमाणपत्रका आधारमा मात्र उपलब्ध गराउने व्यवस्था गरिएको छ।